नमस्कार दर्शकवृन्द, म विनय शङ्कर यहाँहरूलाई दार्जिलिङ टिभीमा स्वागत जनाउँदछु। र अहिले म दार्जिलिङको शहीद दुर्गा मल्ला जिल्ला अस्पतालमा उपस्थित छु है। यहाँ मेरो पछाडि देखिराख्नु भएको छ, हातमा आफ्नो हातमा दार्जिलिङ जिल्ला अस्पतालका डक्टरहरू लगायत अन्य दार्जिलिङका एनजिओहरू साधारण व्यक्तिहरू यहाँ आफ्नो हातमा क्यान्डल लिएर उपस्थित भएको छ। अबको केही क्षणमा नै उहाँहरू यस जिल्ला अस्पतालदेखि आफ्नो हातमा क्यान्डल बालेर दार्जिलिङ सहरको परिक्रमा गर्दै दार्जिलिङको चौरस्तासम्म उहाँहरू पुगेर त्यहाँ प्रार्थना गरेर उहाँले समापन गर्ने हामीले जानकारी पाएको छौँ। दर्शकवृन्दलाई ज्ञात गराउन चाहन्छु, हुन त हजुरहरूलाई ज्ञान भएको कुरा हो, लगभग अगस्त 8 अनि 9 मध्यरातमा कलकत्ताको आरजेकर अस्पतालमा एउटा 31 वर्षीय महिला डक्टरमाथि जुन किसिमको दुष्कर्म अनि दुष्कर्मपछि उहाँलाई हत्या गरेको बयानमा त सब फेला पर्यो। त्यसकै विरोधमा केही दिन अघिदेखि नै दार्जिलिङमा पनि डक्टरहरूले विरोध प्रदर्शन गरिरहेका थिए। त्यसलाई नै अझ जोड दिनको निम्ति आज दार्जिलिङ जिल्ला अस्पतालदेखि उहाँले क्यान्डल लाइट लिएर दार्जिलिङको सहर परिक्रमा गर्दै दार्जिलिङको चौरस्तामा गएर प्रार्थना गरी समापन गर्नुहुनेछ। र उहाँहरूको एउटै मुख्य डिमान्ड छ कि जो आरोपी छ, हुनु त पुलिसले आरोपी सञ्जय रावलाई पक्राउ गरिसकेको छ, जो एउटा सिभिक भलेन्टियर हो भन्ने हामीले थाहा पाइरहेको छौँ है। पुलिसले पक्राउ गरिसकेको छ र उहाँहरूको भनाइ छ जो पनि आरोपी छ यस केसमा है, उहाँले चाँडोभन्दा चाँडो एकदम कठोर सजाय पाएको हुनुपर्छ भन्ने माग लिएर नै अबको केही क्षणमा उहाँहरूले यस दार्जिलिङ जिल्ला अस्पतालबाट आफ्नो हातमा क्यान्डल बालेर चौरस्तासम्म जानुहुनेछ।
तपाईँहरूलाई अलरेडी याद छ, न्युजमा आइरहेको छ कि एकजना फिमेल डक्टर लाई आरजिकर मेडिकल कलेजमा ड्युरिङ ड्युटी कस्तो ब्रुटली असल्ट गरेर रेप गरेर मारिदिएको छ। अनि अब नर्मल वेमा मारेको होइन, उसले इन्जुरिज यस्तो धेरै छ। त्यो भएर चाहिँ उसको मेमोरीमा हामीले आज क्यान्डल लाइटमा चाहिँ अर्गनाइज गरेको थियौँ। अर्गनाइज गर्दा चाहिँ हामीले यस्तो धेरै टर्न आउट एक्सपेक्ट गरेको थिएनौँ, बट इट्स सो हार्ड वार्मिङ टु सी कि दार्जिलिङको मान्छेहरू हुन्छ नि, अब स्टुडेन्टदेखि लिएर बुढो बुढो इभन सबैजना आएर हाम्रो क्यान्डल लाइट मार्चलाई सक्सेसफुल बनाइदियो। सो के डिमान्ड के गर्न चाहनुहुन्छ, के माग्छ? डिमान्ड अहिले इज जस्ट इन मेमोरी अफ हर, डिमान्ड त अब अलरेडी भइसकेको छ, अलरेडी अरेस्ट भइसकेको छ, के चाहनुहुन्छ उहाँले बडाभन्दा बडा सजाय पाओस्। त्यो त अफकोर्स ल विल टेक इट्स कोर्स, तर आज चाहिँ दिस इज जस्ट फर हर मेमोरी। न त्यस्तो केही पनि होइन, जो जो हामी त हस्पिटलबाट डक्टर्स र सिस्टर्स मात्रै स्टार्ट गरेको हो, जो जोलाई के भन्छ उसको उसलाई ट्रिब्युट दिनु थियो उनीहरू क्यान्डल लिएर बाटो बाटोबाट पनि यसरी जोइन गर्नुभयो, टुरिस्टहरू पनि जोइन गर्नुभयो, अनि एनजिओजहरू पनि अब विदाउट त्यस्तै इन्फर्मल इन्भिटेसन त केही पनि होइन, हामी त आफै हिँड्दै आएको हो, तर सबैजना यसरी जोइन गर्नुभयो। Thank you.
हामी सबैजना एउटा साइलेन्ट प्रोटेस्ट मार्च विथ क्यान्डल गरेको फ्रम हजराज डिस्ट्रिक्ट हस्पिटल टु चौरस्ता. यो चाहिँ हामी डक्टर्स मात्रै होइन, हामी होल अफ द हस्पिटल, होल अफ द एन्टायर दार्जिलिङ सबैजना हामी आउनुभएको छ यसको लागि. इमना जुन हाम्रो पिजिटी जुन चाहिँ उहाँ ऊ भन्नुभएको, उहाँको जस्टिसको लागि हो. इट इज सिम्पल, वी वन्ट जस्टिस द्याट मच ओन्ली. हामी अलिकति 1 मिनट साइलेन्स अलिकति ऊ गरौँ, अन्त अलिक हामी मोमबत्तीबाट सेवा सेभियर्स भेट्नु लेख्यौँ. जस्ट वी वन्ट जस्टिस, सेफ्टी इन आ प्लेस वे वी वर्क, अल इच एन्ड एभ्रीबडी. हस्पिटल इट्स सेल्फ क्यान हामीलाई सेभ द सेभियर त पुऱ्यो, हामीलाई गर्नु बचाउनु, हामीलाई बचाउनु सकेन, हामीलाई गर्नु छ, हामी के दिउँ त्यो भनेर चाहिँ हामीको यही हो, सेभ द सेभियर द मेन मोटर. वी वन्ट सेफ्टी इन आ वर्क प्लेस, अल अफ अस हस्पिटल एरियामा हजुर, वर्क प्लेसमा पनि प्लस बाहिर पनि. त्यसो डक्टर, जुन चाहिँ इन्सिडेन्ट भयो है, जुन चाहिँ आज घर हस्पिटलमा त्यत्रो 36 घन्टा ड्युटी गरिसकेपछि गएर रेस्ट रुम थिएन भन्ने हामीले खबरहरूमा सुनिरहेको छौँ है, त्यो गर्दै गर्दा त्यो इन्सिडेन्ट भएको भन्ने पनि एउटा मुख्य त्यो विषय देखाइरहेको छ. तर त्यो जस्तो चिज चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ कतिको सुविधा छ या असुविधा छ? अब त्यो हाम्रो वर्क प्लेस त सबै जग्गा अहिले, अब हाम्रो जग्गा त सानै छ, अहिले एडमिनिस्ट्रेसनहरू गर्नु हुँदैछ भन्ने प्लेसेसहरू अहिले गर्नु थालेको छ रुमहरू. अब अहिले हाम्रो पिजिटिजहरूको रुमहरू, फिमेल पिजिटिजहरूको लागि सेफ्टीको लागि रुमहरू दिनुभएको छ, स्टार्ट गरेको छ. आइएमएले जुन चाहिँ एउटा भन्दैछ नि भोलि भोलि र पर्सि भोलि हजुर सेन्ट्रल आइएमएले भन्नुभएको छ. हजुर, सेन्ट्रल आइएमएबाट चाहिँ भन्नुभएको छ लाइक फ्रम 6 AM टुमोरो टु पर्सि 6 AMसम्म क्लोज गर्नु द ओपिडी सर्भिसेस. इमर्जेन्सी सर्भिसेस चल्छ लाइक इमर्जेन्सी ओटिजहरू सबै हुन्छ, त्यो सबले अब भने होल इन्डियामै भनेको छ. अब त्यो हामी अब इन्डिभिजुअल आइएमए मेम्बर हेरेर हामीले अब आफ्नो आफ्नो लिएको छु. जस्तो मेरो भोलि चेम्बर क्लोज छ, कतिको आउट, आई थिङ्क इन्डिभिजुअल सपोर्ट गर्छ होला, त्यो त अब उनीहरूलाई जसको आउटडोरहरू छ उनीहरूलाई थाहा छ. होइन हामीले अस्ति होइन हामीले अस्ति पनि त तपाईँलाई थाहा छ होला त, हामीले आउटडोर उता बन्द गरेर अस्ति 2 बजीसम्म यतापट्टि हामीले गरेको थियौँ नि, जहाँ पोस्टिङमा त्यहाँ सबै डिपार्टमेन्टको डक्टर सबैजना जुन जसको आउटडोर थियो उनीहरू बसेको थियो टिल 2 PM आउटडोर बसेर इमर्जेन्सी जति आएको सबै पेसेन्ट हेऱ्यो. त्यो त ह्याम्पर त हुँदैन. त दर्शकवृन्द, हजुरहरूले देखिहाल्नु भयो है, डक्टर अस्पतालको डक्टर्स अनि सिस्टरहरूले मात्र सुरु गरेको यो मोमबत्ती जुलुसमा बाटो बाटोबाट मानिसहरू, टुरिस्टहरू, एनजिओहरू सबैले जोइन गरेर यहाँनिर तपाईँले देखिराख्नु हुन्छ मेरो पछाडि सैकडौँ मान्छेको भिड यहाँ लागेको छ है. उहाँहरूको भनाइ यति हो, जुन पीडिताले आफ्नो ज्यान गुमाउनु पर्यो, जुन दुष्कर्म गर्ने व्यक्तिले सजाय पाएको हुनुपर्छ र पीडिताको आत्माले शान्ति पाओस् भन्ने हेतुमा मात्र उहाँहरूले एउटा प्रार्थना सभा आज राखिएको दार्जिलिङको मल रोडमा है. र जुन एउटा खबरमा हामीले सुन्ने गर्छौँ, जुन पीडिताले 36 घन्टा काम गरेपछि रेस्टरुम प्रपर एउटा रेस्टरुम पनि नभएको कारणले गर्दा एउटा कुनै हलमा गएर उहाँ एकछिन विश्राम गर्नको निम्ति उहाँ गएको समय यो दुर्घटना भएको हामीले खबरहरूबाट सुनिरहेको छौँ. त्यही घटना दार्जिलिङ जिल्ला अस्पतालमा नदोहोरियोस् हामी भन्न चाहन्छौँ. यहाँको दार्जिलिङ जिल्ला अस्पतालको डक्टरहरूको पनि भनाइ छ, यहाँनिर पनि दार्जिलिङमा पनि प्रपर एउटा रेस्टरुम छैन डक्टरहरूको निम्ति, कतिजनाको निम्ति है. र उहाँहरूले एकदमै यहाँको क्षेत्रीय प्रशासन जुन GTA छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, स्वास्थ्य विभागप्रति एउटा आशावादी हुनुहुन्छ, सायद दार्जिलिङ जिल्ला अस्पतालमा यस्ता खालके व्यवस्थाहरू गरिदिनुहुन्छ भन्ने एउटा आशा साँचेको छ. र जुन आरोपीलाई पक्राउ गरिसकेको छ र उहाँ ती आरोपीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने उहाँहरूको मूल माग छ. र म विनय शङ्करलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् दार्जिलिङ टिभी. दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ. मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ. इन्टरभ्यू 10 अगस्त 2024 शनिबार. स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा. कन्ट्याक्ट 9800866855.